श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 59 भगवान श्री कृष्ण भन्नुहुन्छ, ईद अहंकार माश्रित्य न योत्स इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वाम नियोक्ष्यति। तिमीले अहंकारको आश्रय लिएर यदि म युद्ध गर्दिन भन्ने मानिरहेका छौ भने तिम्रो त्यो निश्चय मिथ्या हो, किनभने तिम्रो स्वभावले तिमीलाई जबरजस्ती युद्धमा लगाइदिन्छ। पूरै जीवनको निचोड छ यो श्लोकमा। एक एक शब्दमा प्राण छ, एक एक शब्द परम छ। यदि तिमी अहंकारको आश्रय लिएर म युद्ध गर्दिन भन्ने मानिरहेका छौ भने पहिलो वाक्यांश यो हो, अहंकारको आश्रय भनेको के हो? व्यक्तिभित्र दुईटा क्षेत्र हुन्छन्। एउटा व्यक्तिको अहंकारको क्षेत्र छ, अर्को भित्र परमात्माको क्षेत्र छ, दिव्यताको क्षेत्र छ। एउटा सांसारिक क्षेत्र छ, एउटा दिव्यताको क्षेत्र छ। अर्जुनले भगवत गीताको अध्याय 2 मा न योत्स्य इति गोविन्द उक्तिम तुष्ट्वा बभूवः, म युद्ध गर्दिन गोविन्द भनेर धनुष राखे। तर किन युद्ध गर्दिन भनेर धनुष राखे? के उनले युद्धको निरर्थकतालाई देखे? होइन, युद्ध त उनको लागि सार्थक थियो। युद्ध लड्नका लागि त्यहाँ गएका थिए। युद्ध गलत हो भन्ने भावै थिएन, अर्जुनको सिकाइ नै होइन। त त्यहाँ जब आफन्तलाई मार्नुपर्छ भन्ने देखे, त्यस दिन भित्र मोहले पक्रियो र त्यो मोहले गर्दा उनी युद्धलाई छोड्न चाहन्थे र युद्धबाट भाग्न चाहन्थे। त्यो मोह के कारणले आएको थियो? भित्रको अहंकारको कारणले आएको थियो। कुनै ब्रह्मतत्त्वसँग साक्षात्कार गरेर ओहो जीवनको परम आनन्द मैले फेला पारेँ, योभन्दा राम्रो स्थितिमा म जान सक्छु भनेर अर्जुनले गरेको निर्णय थिएन त्यो। जब व्यक्ति अहंकारबाट आश्रित भएर कुनै पनि निर्णय गर्छ, त्यो निर्णय 100% गलत हुन्छ। राम्रो नराम्रो भन्ने अर्थ नै छैन, सफल असफलको अर्थ नै छैन। जय पराजय पनि महत्त्वपूर्ण होइन। तपाईले गरेको निर्णय, तपाईले लिएका सङ्कल्पहरू अहंकार आश्रित छन् कि भित्रको आत्मभावमा आश्रित छन्, त्यसमा भर पर्छ। अब अर्जुनले अहंकार आश्रित भएर म युद्ध गर्दिन गोविन्द भनेका थिए र आफ्नो गाण्डीवलाई थन्काइदिएका थिए। त दुई प्रकारका क्षेत्र हुने भएको भएर सङ्कल्प पनि दुवै प्रकारका हुने भए। एउटा सांसारिक सङ्कल्प, अर्को आध्यात्मिक सङ्कल्प। यो सङ्कल्पलाई अथवा म यो गर्छु भनेर मेरो जीवनको ऊर्जा जेमा लगानी गर्ने म आफूभित्रबाट दृढ छु, त्यो दृढतालाई व्यवसाय भनिन्छ संस्कृतमा। त व्यवसाय दुई प्रकारका हुने भए। एउटा व्यवसाय वा निश्चय दुई प्रकारका हुने भए। एउटा मिथ्या व्यवसाय वा निश्चय, अर्को सार्थक व्यवसाय वा निश्चय। म परमात्मातिर हिँड्छु भन्ने कुनै पनि निश्चय सार्थक हो, किनभने त्यसले तपाईँलाई जीवनको अर्थतिर लैजान्छ। होइन भने संसारको कारणले, अहंकारको कारणले संसारको कुनै पनि काम गर्छु, संसारको कुनै पनि विषयमा म यसरी मेरा कदमहरू अगाडि बढाउँछु भन्ने लिएका व्यवसायहरू, निश्चयहरू यी पुरै मिथ्या हुन्। र प्रकृतिको आफ्नो बल छ। एक त अर्जुनको यो निश्चय कि म युद्ध गर्दिन, न योत्स्य, यो मिथ्या हो। र मिथ्या, एक त त्यो मिथ्या हो, किनभने
तत्कालको उनको भावावेशमा आएर गरिएको थियो। उनको स्वभाव चाहिँ के हो? जबसम्म व्यक्ति अहङ्कारमा आश्रित छ, अहङ्कारले कर्ममा लैजान्छ। प्रकृतिका गुणहरूले कर्ममा व्यक्तिलाई धकेल्छ, कर्मबाट बच्नै सकिँदैन। यत्रो लामो अघिल्लो जन्मदेखिका कर्महरू छन्, यो जन्ममा मैले सिकेका कर्म छन्, मेरो शिक्षा छ, मेरो संस्कार छ, मेरा जीवनका मूल्यहरू छन्, मेरो आफ्नो मन छ, मनोविज्ञान छ, मेरो हृदय छ, भावनाहरू छन्, वासना छन्, इच्छा छन्। ती सबैलाई मिलाएर स्वभाव भनिन्छ। र स्वभाव के हो? प्रकृति हो। आत्मभाव के हो? परमात्मा हो। जबसम्म म अहङ्कारको क्षेत्रमा रहन्छु तबसम्म मेरो निश्चय मिथ्या हुन्छ, जुनको फल शून्य हुन्छ। अन्तमा जेरो सम गेम भनिन्छ नि अङ्ग्रेजीमा, यस्तै जेरो सम गेम हुन्छ। र त्यो मेरो स्वभाव हो। जुन घडी म अहङ्कारभन्दा माथि हेर्न जाने, आत्मभावमा हेर्न जान्दछु, त्यो मेरो आत्मभावबाट जन्मिएको व्यवसाय हुन्छ वा निश्चय हुन्छ, त्यो सद हुन्छ र स्वभाव हुँदैन। त्यस घडी आत्मभाव हुन्छ। त भगवान् कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, तिमीले आफ्नो जीवनलाई बुझ। तिमीले म युद्ध गर्दिनँ भन्न ठानेका छौ नि, त्यो पुरै तिम्रो जीवनको प्रवाहको विपरीत हो। तिम्रो जीवनले तिमीलाई युद्धमा धकेल्नेछ। एक त महाभारतको युद्ध छ, त्यही माथि पनि पुरा जीवन युद्ध हो। तिमी कर्ममा आश्रित छौ, तिमी अहङ्कारमा आश्रित, यानि अहङ्कारले कर्ममा लैजान्छ। कर्मबाट तिमी बच्न सक्दैनौ। र कर्मबाट बच्न सकेनौ भने तिमी युद्धबाट बच्न सक्छौ भनेर कसरी भन्छौ त? तिम्रो यो मिथ्या निश्चय हो। प्रकृतिले तिमीलाई जबरजस्ती धकेल्नेछ। प्रकृतिको कामै त्यही हो। प्रकृति के हो? मैले आफूले सृजना गरेको कर्म बन्धन हो। जन्म जन्मबाट जे गरिरहेको छु मैले, मेरो मनमा जे विचारहरू आए, जे सङ्कल्पहरू जन्मिए, जे भावनाहरू जन्मिए, ती सबैको कारणले मेरो एउटा व्यक्तित्व बनेको छ। त्यो त चल्न थाल्यो। अब यो त कस्तो भने गुडिरहेको रेललाई मैले त्यो रेलको सिट पकडेर, बस्ने ठाउँ पकडेर रोक्न खोजेँ जस्तो। अर्जुनले युद्ध गर्दिन भन्दैमा युद्ध छुट्ने होइन। उनको जीवनबाट पनि युद्ध सिद्धिने होइन, पृथ्वीबाट पनि युद्ध सिद्धिने होइन। युद्धका आफ्ना कारणहरू छन्, युद्धको आफ्नो संस्कार छ। त्यो संस्कारको कारणले युद्ध हुन्छ र व्यक्ति पनि संस्कारको कारणले युद्धमा गएर होमिन्छ। अर्जुनको संस्कार, अर्जुनको स्वभाव युद्धमा गएर होमिने प्रकारको थियो। त्यसकारणले यिनी अगाडि आएको कर्तव्य कर्मबाट भाग्न खोजिरहेका थिए। यिनले बुझेनन् कि म अहङ्कारवश यो भनिरहेको छु, भावावेशमा यो भनिरहेको छु। यो कुनै मेरो गहिराईबाट आएको सङ्कल्प होइन, निर्णय होइन। यो मैले जीवनको फरक बाटो रोजेको होइन। म अचानक एउटा बाटो, ओह्रालो बाटो हिँडिरहेको छु, कहीँ ठेस लाग्यो, म आफू एकदम उकालो सगरमाथा चढ्न थाल्छु भन्न ठान्छु। म ओह्रालोमा हिँड्ने बानी लागेको छ, एकैचोटि कसरी सगरमाथाको बाटो चढ्नु? आधार शिविरसम्म पनि पुग्न सकिँदैन। त्यही भएर भगवान् कृष्ण भन्नुहुन्छ कि अर्जुन, तिमी म युद्ध गर्छु वा गर्दिनँ भन्ने निर्णय गर्न सक्दैनौ। तिमी प्रकृतिको बसमा छौ, परमात्माको आश्रय लिएकै छैनौ। सर्व कर्मान् नेपि सदा कुर्वाणो मद व्यपाश्रयः। सबै कर्महरू मलाई समर्पित गरेर गर भनेर भगवान् कृष्णले भन्नुभएको थियो। त त्यहाँ अर्जुनले केही पनि भनेनन्। हस् केशव, मैले हजुरको कुरा बुझेँ, अब हजुरले जे भन्नुहुन्छ त्यो मेरो परम आदेश हो भनेनन् अर्जुनले। अर्जुनले भगवान् कृष्णले देखाउनु भएको त्यो परम बाटो, त्यो समर्पणको, शरणागतिको बाटोलाई बुझेनन्। नबुझेको कारणले भगवान् कृष्ण के भन्नुहुन्छ कि तिम्रो त पुरानै बुद्धि छ बाबु, तिमीले मैले सबै कुरा ममा समर्पण गर भनेको थिएँ नि,
त्यो तिमी गर्न सकेनौ। यसको अर्थ तिमी परमात्माप्रति समर्पित छैनौ भने को प्रति समर्पित छौ त? प्रकृतिप्रति समर्पित छौ, संसारप्रति समर्पित छौ, तिमी अहङ्कारप्रति समर्पित छौ। एउटै हो नि शब्दहरू। मायाप्रति समर्पित छौ, माया पतिप्रति समर्पित छैनौ। त तिमी अब जे पनि गर्छौ त्यो अहङ्कार केन्द्रित भएको भएर तिमी गल्ती मात्रै गरिराख्छौ। तिमीले युद्ध गर्दिन भन्न ठान्छौ, तिमीलाई जबरजस्ती युद्धमा लगाउने छ प्रकृतिले। यो भगवान कृष्णले अभिशाप दिनुभएको होइन कि तिमी युद्धमा जाऊ, मेरो कुरा मानेनौ, जाऊ तिमी युद्धमा भन्नुभएको होइन। बस जीवनको साधारण नियम देखाइदिनु भएको, दुईटा बाटो देखाइदिनु भएको। त्यो एउटा शरणागतिको बाटो छ, यो बाटो हिँड्यौ भने तिमी परम आनन्द, परम दिव्यता, ब्रह्मज्ञानमा पुग्छौ, तिमी पराभक्तिमा पुग्छौ। अर्को शरणागतिको बाटोमा हिँडेन, अझै पनि अहङ्कारलाई समातिराख्यौ तिमीले। तिम्रो आफूभित्रको अहमलाई नै आधार बनायौ भने तिमी कहाँ पुग्छौ त? तिमी अहिले त युद्धबाट भाग्न खोजौला, तर घनघोर युद्धहरूमा जीवनले तिमीलाई धकेल्नेछ र योभन्दा विकराल स्थिति खडा हुनेछ, किनभने तिमीले एउटा अर्को गल्ती गरिसकेका हुनेछौ। त्यतिखेर तिमी धेरै तल खसिसकेका हुनेछौ। अब माथि पहाडमाथि चढ्न तिमीलाई दूरी धेरै पार गर्नुपर्नेछ। त्यस कारणले तिमी अहिले चेत। तिमीले यो जुन व्यवसाय गर्दैछौ, जुन निश्चय तिमी गर्दैछौ, यो तिम्रो निश्चय झुठा हो।